गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बाल्यादिष्वपि जाग्रदादिषु तथा सर्वास्वस्थास्वपि व्यावृत्तास्वनुवर्तमानमहमित्यन्तः स्फुरन्तं सदा स्वात्मानं प्रकटीकरोति भजतां यो मुद्रया भद्रया तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रको 7औं श्लोकको व्याख्या हामी गर्दैछौँ। विशेष गरी वेदान्तको विचार भनेको शरीरमा र शरीरका अवस्थाहरूमा बारम्बार परिवर्तनहरू भइरहे पनि आफ्नो स्वरूपमा परिवर्तन छैन भनेर विचार गर्नु नै वेदान्तको प्रक्रियामा बारम्बार एक कुरा आउँछ। यहाँ पनि जागृत आदि अवस्थाहरू परस्पर परिवर्तन भए पनि बाल्यकाल युवावस्था वृद्धावस्था आदि अवस्थाहरू पनि परिवर्तनशील भए पनि यी विभिन्न अवस्थाहरूमा अनुस्यूत भएर रहेको अनुगत रूपले रहेको आफूमा परिवर्तन भएको छैन। त्यस्तो परिवर्तनशील शरीरभित्र अपरिवर्तनीय भएर बस्ने जो हो त्यही दक्षिणामूर्ति हो, त्यही गुरुमूर्ति हो, त्यही परमात्मा हो, जसले आफूलाई ज्ञान मुद्राद्वारा भद्रा मुद्राद्वारा दक्षिणामूर्तिको विग्रहमा भद्रा मुद्रा भनेको ज्ञान मुद्रा भनिन्छ। यो छोरी आउनुलाई बुढी आउनुलाई यसरी थिचेको मुद्रा, त्यो मुद्राद्वारा जसले आफ्नो स्वरूपलाई नित्य प्रकट गरेर बस्नुहुन्छ त्यस्ता दक्षिणामूर्ति गुरुमूर्ति भगवान परमात्मालाई प्रणाम गर्छु वन्दना गर्छु भनिएको छ। उपनिषदमा भनिन्छ अशरीरम शरीरेषु अनवस्थेष्वस्थितं महान्तं विभुम आत्मानं मत्वा धीरो न सोचति। आत्मा कस्तो छ भन्दा अशरीरम, अशरीर छ, शरीरले छोइएको छैन होइन, शरीर लिएको देखिन्छ, शरीर धारण गरेर बसेको छ, म शरीरसँग जोडिएको छु भन्ने बोध छैन त भन्दा भनियो अनवस्थेषु अवस्थितम। त्यस्तो होइन, किनकि शरीर चाहिँ अनवस्था छ, विनाशी छ, स्थायी छैन, स्थिति छैन, त्यसको नाशशील छ। तर आत्मा चाहिँ अवस्थित छ, अर्थात् अड्डिएर बसेको छ। विनश्यत् स्वविनश्यन्तम यः पश्यति स पश्यति भन्ने हो गीतामा अलि सजिलो बनाएर। विनश्यत्सु अविनश्यन्तम, विनाशशील शरीरभित्र जो अविनाशी भएर बसेको छ, शरीरमा क्षण क्षणमा बदलाव छ। हरेक दिनको भोजनको अंश गएर नयाँ नयाँ शरीरका अङ्ग अवयव अथवा नयाँ नयाँ भागहरू बनाउँछन्, पुराना पुराना अङ्ग अवयवहरू निष्क्रिय र मृत हुँदै जान्छन्। यो त हाम्रो शरीर विनाशशील हो भन्ने कुरा हाम्रा आध्यात्मिक ऋषिहरूले पनि पहिलेदेखि भनेकै कुरा हो। अहिलेको शरीर विज्ञानको अध्ययन गर्नेहरूले पनि भन्छन् यो कुरा कि शरीर परिवर्तनशील छ, निरन्तर बदलिरहेको छ। हरेक क्षण क्षणमा कयौँ साना साना कोषहरू बन्ने र मर्ने क्रम जारी रहन्छ भन्छन्। आधुनिक अध्येताहरू पनि छन् यसमा एक कुरा भन्छन् 5-7 वर्षभित्र शरीरै पुरै संरचनै नयाँ हुन्छ अरे, शरीरको पुरै कदेखि यहाँसम्मै जम्मै नयाँ बनिसक्छ। अहिलेका अध्येताहरू पनि भन्छन् छिनछिनमा परिवर्तनशील छ शरीर। तर निरन्तर परिवर्तन हुँदा पनि म आफूलाई म परिवर्तन भएको जस्तो भने लाग्दैन। योहम बाल्ये पितरौ अन्वभूवम सैवाहम स्थाविरे प्रणत्रीन अनुभवामि। सबै मान्छेको अनुभव छ कि जुन मैले सानोमा
जुन म आमा बाबुको काखमा सुत्थेँ, त्यही म प्रणतृण अनुभव हामी भनेको नाति पनातिहरूलाई काखमा लिएर खेलाउँदैछु। बुढापाकाहरूले भनेको कि जुन म पहिला हेर त हामी पहिला आफ्नो सानो हुँदाखेरि यसरी खेल्थ्यौँ, अब अहिले यस्तो समय आयो भन्छ। अब बाल्यावस्थाको जुन शरीरलाई लिएर तिनीहरूले म पहिला आमा बाबुको काखमा खेल्थेँ भनेर बताइरहेका छन्। 3-4 वर्ष कतिदेखिको सम्झना छ, 4-5 वर्षदेखि त सजिलै सम्झना हुन्छ सबैलाई होइन, कसैलाई अझै अगाडिदेखिको सम्झना नि होला। जे होस् 4-5 वर्षदेखिको सबैलाई अलिअलि सम्झना हुन्छ, केही न केही मुख्य मुख्य घटना। त्यो अहिलेसम्म सम्झिएको सबभन्दा पुरानो जो अनुभव हो त्यो बेलाको अनुभव। सानोमा म यस्तो थिएँ भनेर सम्झेँ। त्यो बेलाको शरीर र अहिले 50-60 वर्ष भइसक्दा नातिहरू भइसक्दाखेरिको शरीर त्यो मिलाउने हो भने एउटै छ त भन्दा छैन, परिवर्तन भइसक्यो। अनुहारै मिल्दैन उस्तै गरी। त्यो 3-4 वर्षको उमेरको फोटो र अहिले 60-65 वर्षको उमेरको फोटो जुटाएर हेर्ने हो भने त्यो मान्छे यही हो त्यही हो यो भन्ने कुरा भन्दैन, त्यो अनुहारले बोल्दैन, त्यो पुरै नयाँ भइसक्यो। त्यो सानो बेलाको फोटो खिचेर राखेको हुन्छ घरतिर। बाबुआमाले तिमी सानोको त्यो चाहिँ तिम्रो फोटो हो, त्यो चाहिँ तिम्रो दाजुको भनेर बारम्बार चिनाएनन् भने पछि थाहा हुन्न त्यो कुन चाहिँ फोटो मेरो कुन चाहिँ दाजुको। के थाहा हो अहिलेको अनुहारसँग मिल्दैन। भर्खर जन्मेको 1 वर्ष सानो हुँदाखेरिको खिचेको फोटो कुन कसको कुन कसको। बाबुआमाले भनेपछि बल्ल थाहा हुन्छ यो चाहिँ सानोको मेरो फोटो त्यो रहेछ। जुन शरीरलाई मैले त्यो बेलामा म भन्थेँ, एउटा विचित्र छ। जुन शरीरलाई त्यो बेलामा मैले म भन्थेँ त्यो म चिन्न अहिले अर्काले त्यो त होस् है त्यो बेलाको भनेर भनिदिनु पर्छ। अर्थात् शरीरलाई लिएर मेरो अहमबोध कति पातलो छ। हुन त मैले शरीर मेरै सर्वस्व म शरीरै हो भन्छु, भन्न चाहिँ व्यवहार गर्दाखेरि त भन्छु। तर यति मेरो अहमबोध यति धेरै पातलो छ कि अलि पछि त म त्यस्तो शरीरको रूपमा थिएँ भनेर सम्झिन पनि नसक्ने हुन्छ। अर्काले सम्झाइदिनु पर्छ कि तिम्रो सानोमा तिम्रो चाहिँ फोटो यो है, तिम्रो अनुहार यस्तो थियो है भनेर। त्यो बेलामा मैले त्यसैलाई म भन्थेँ भन्न। तर अहिले आएर अर्कै रूप रङ्ग आकृति प्रकृतिलाई मैले म भन्दैछु र पुरानो म जसलाई मैले म भन्थेँ त्यो विस्मृतिमा गइसक्यो, पुरै बिर्सिसक्यो। अर्काले सम्झाइदिनु पर्छ। शरीरसँग यति चाहिँ भनौँ न छुट्टिरहेको छ, सधैँ छुट्टिन्छ। बाल्यावस्थाको शरीर युवावस्थामा छैन, युवावस्थाको शरीरको संरचना शरीर वृद्धावस्थामा छैन। क्षण हरेक दिनको भोजनले हरेक दिनको आहारले नयाँ चिज बन्दै पुरानो चिज नष्ट हुँदै शरीर त त्यो प्रक्रियामा निरन्तरै छ। अब यदि शरीर नै म हुँ भने शरीर नै आफू हुन्थ्यो, आफ्नो वास्तविक स्वरूप चाहिँ शरीरै हुन्थ्यो भने शरीरमा परिवर्तन आउँदा शरीरमा बदलाव आउँदा मैले आफूमा पनि म बदलिएँ, म अर्कै भएँ, म नयाँ भएँ भन्नु पर्थ्यो। तर कसैलाई पनि त्यस्तो लाग्दैन। सबैले भन्छन् सानोमा जो म थिएँ अहिले कपाल फुलिसक्दा समेत म त्यही ढाकियो, सेतो कपालले चाहिँ भइसक्यो। पहिला कालो भएको कपाल सेतै भइसक्यो। परिवर्तन त भयो तर म बदलिएँ जस्तो लाग्दैन नि त। म नयाँ भएँ, म अर्कै भएँ। बाल्य अवस्थामा म अर्कै थिएँ, अहिले म अर्कै भएँ, म दोस्रो व्यक्ति हुँ, अर्को व्यक्ति हुँ भने जस्तो लाग्दैन। शरीर त अर्कै भइसक्यो। अब बदलिने शरीरलाई नबदलिने आफूले जानिरहेको छ भनेपछि कसरी आफू शरीर हुन सक्छ? शरीर बदलिरहेको छ, आफू नबदलिकन त्यसलाई जानिरहेको छ। विभिन्न अवस्थालाई जानिरहेको छ। सुख आउँदा सुखलाई जान्यो, दुःख आउँदा दुःखलाई जान्यो। विभिन्न परिस्थितिहरू आउँदा ती विभिन्न परिस्थितिलाई जान्यो। जति परस्परमा
गन्जागोल विभिन्न थरी अवस्थाहरू आए पनि ती सबैलाई समान रूपले जानेर बसेको छ। त्यो निरन्तर एक रस भएर जानिरहनेवाला जो आफू हो त्यो परिवर्तनशील शरीरभन्दा अवश्य नै भिन्न हो। किन भन्दा एउटा सामान्य नियम छ कि जुन चिज जानिन्छ त्यो भन्दा जान्नेवाला भिन्न हुन्छ। जस्तै घैँटो जानिएको छ, जान्नेवाला भिन्न छ। रामले घैँटो देख्यो, जानिनेवाला घैँटो भयो, जान्नेवाला राम हो। हरेक चिज जो ज्ञानको विषय हुन्छ त्यो ज्ञाताभन्दा भिन्न हुन्छ नि। अब शरीर पनि ज्ञानको विषय भएको छ, परिवर्तनशील शरीर छ। आफू अपरिवर्तनशील भएर अपरिवर्तनीय भएर आफू जानेर बस्ने छ। शरीर चाहिँ परिवर्तन भइरहेको छ भनेपछि शरीरभन्दा आफू भिन्न हो, यो चाहिँ कुरा निश्चितै हो। त्यसै गरी अब यो त लामो अवधिको कुरा भयो। शरीर फेरिएको थाहा हुन्छ, बाल्यकालको, युवावस्थाको अनि वृद्धावस्थाको समेत लामो समयको कुरा हो। दिनदिनैको अनुभवले पनि यही कुरा भन्छ। दिनदिनैको बदलावलाई अवस्थात्रयको बदलाव भनिन्छ, जाग्रत, स्वप्न र सुसुप्ति। त्यसको पनि यहाँ चर्चा गरेको छ। बाल्यादिस्वपि जाग्रतादिषु तथा सर्वा स्वस्था स्वपि। छोटकरीमा सबैलाई मिसाएर भनिदिनु हो आचार्य शङ्करले। बाल्यादि अवस्थाहरूमा शरीरको परिवर्तन हुँदा पनि जुन आत्मा परिवर्तन नभइकन बसिरहन्छ, त्यसै गरी जाग्रत आदि अवस्थाहरूमा परस्पर परिवर्तन भइरहँदा पनि जुन आत्मा परिवर्तन नभइकन बसिरहन्छ। र अरू पनि विभिन्न अवस्था, शरीरका अनुकूल प्रतिकूल विभिन्न थरी अवस्थाहरू परिवर्तन हुँदा पनि जुन आत्मा परिवर्तन नभई बसिरहन्छ त्यसलाई बुझ्नुपर्छ। माण्डुक्य कारिकाकार गौडपाल भन्नुहुन्छ, तीनटा अवस्थाको विशेष विवेचन माण्डुक्य कारिकामा आउँछ। माण्डुक्य उपनिषदको आधारमा त्यहाँ त्यसलाई स्पष्ट रूपमा विभाजन गरेको छ। बहिष्प्रज्ञो विभुर्विश्वो यन्तः प्रज्ञस्तु तैजसः घनप्रज्ञस्तथा प्राज्ञस्त्रिधा भेदं निबोधत। अब जीवात्माका अवस्थाहरू दिनदिनै फेरिने अवस्थाहरू तीन थरी छन्। एउटा जागृत अवस्था, अर्को स्वप्नावस्था, अर्को सुसुप्ति अवस्था। जागृत अवस्थाको अभिमानीलाई विश्व भनिन्छ। एउटा पारिभाषिक नाम हो विश्व। सारा विश्वलाई हेरेको, देखेको, भोगेको हुनाले त्यसलाई विश्व भनियो। सजिलैसँग बुझ्न सकिन्छ विश्व। स्वप्नावस्थाको अभिमानीलाई भनिन्छ तैजस। किन भन्दा त्यसमा भौतिक विषय नभइकन केवल मानसिक विषयहरू छन् र मानसिक तेजोमय विषय छन्। मनै भित्र मनबाटै जन्मिएका तेजोमय विषय भनेर त्यसलाई तैजस भनिन्छ। त्यसै गरी प्राज्ञ भनिन्छ सुसुप्ति अवस्थाको अभिमानीलाई। किन भन्दा प्रकर्षेण अज्ञ, प्र अनि अज्ञ जोडिदिएपछि प्राज्ञ हुन्छ। भनेको के पनि नजान्ने भनेको, अज्ञ भनेको नजान्नेवाला, प्रअज्ञ भनेको चाहिँ यस्तो नजान्ने कि त्यो नजान्नेको पनि हद। किन सुसुप्ति अवस्थामा केही जान्दैन, आफूलाई जान्दैन, अरूलाई जान्दैन, सुतेको हो कि उठेको केही थाहा पाउँदैन, अनुकूल प्रतिकूल हित अहित केही थाहा नपाइकन एकदमै मुडो लडे जस्तो लडेर बसेको छ, के पनि बुझ्दैन। त्यही भएर प्राज्ञ हो। बहिष्प्रज्ञः विभु विश्वः अन्तः प्रज्ञः तैजसः घन प्रज्ञः प्राज्ञ भनेको छ। यिनका चेतना तीन थरीलाई विषय गर्ने चेतना छन्। विश्वले कसलाई विषय गर्छ भन्दा बहिष्प्रज्ञ भनेको विश्वको प्रज्ञा चाहिँ बहिर्मुखी छ। बाह्य विषयलाई उसले चाहिँ आफ्नो ज्ञानले प्रकाशित गर्छ विश्वले। किन जागृत अवस्थामा बाह्य विषयहरू सुनिन्छन्, देखिन्छन्, चाखिन्छन्, सुनिन्छन्, छोइन्छन्। अर्थात् विश्वले आफ्नो प्रज्ञाद्वारा
बाहिरी विषयहरूलाई प्रकाशित गर्छ। त्यही भएर विश्वलाई बहिष्प्रज्ञ भनेर बताइयो, किनकि उसको प्रज्ञा बहिर्मुखी छ। इन्द्रियको माध्यमले बाहिर निस्किन्छ उसको प्रज्ञा र विषयलाई प्रकाशित गर्छ, देखाउँछ। स्वप्नावस्थाको अभिमानी तैजसले के गर्छ भन्दा अन्तःप्रज्ञ, त्यसले चाहिँ आन्तरिक विषयलाई आफ्नो प्रज्ञाद्वारा प्रकाशित गर्छ। त्यो बेलामा बाहिरी विषय छैनन्। स्वप्नावस्थामा विषयहरू बाहिरी होइनन्, तिनीहरू मनकै भित्रका आफ्नै मनभित्रकै कल्पना विषय हुन्, वासनामय पदार्थ हुन्, काल्पनिक पदार्थ हुन्। मनमा जस्तो जस्तो वासना छ मनले त्यस्तै त्यस्तै आकार लिएको हो। त्यहाँ स्वप्नको दृश्य भनेको सबै मनकै परिणाम हो। मन नै विभिन्न वस्तुहरूको रूपमा बनेको हो। तैजसले कसलाई प्रकाशित गर्यो भन्दा त्यही मनका आकारहरूलाई, मनका जो दृश्य आकारहरू छन् ती आकारलाई नै प्रकाशित गर्यो। अर्थात् अन्तःप्रज्ञ भनेको भित्री विषयलाई प्रकाशित गर्छ उसको प्रज्ञाले। त्यही भएर तैजसलाई अन्तःप्रज्ञ भनियो। अनि सुसुप्ति अवस्थाको अभिमानीलाई प्राज्ञ भनिन्छ। प्राज्ञ चाहिँ कस्तो छ भन्दा घनप्रज्ञ छ अरे। घनप्रज्ञ भनेको उसको प्रज्ञा चाहिँ घन, एकदम डल्लो पारेर एकदमै घन भएको छ। घन भनेको असाध्यै सघन भन्छ नि, साह्रै कडा, त्यहाँभित्र घुस्ने ठाउँ नभएको भन्नेलाई घन भनिन्छ। सघन विचार गर्नु पर्यो, एकदमै सघन भनेपछि घन भएको, खाँडाखाँड भएको, त्यहाँभित्र अर्को चिज घुस्न नसकोस् त्यस्तो। सघन उपचार कक्ष भनेर राखेको हुन्छ। आइसियुको नाम हो क्या, सघन उपचार कक्ष। त्यसमा अब यस्तो उपचार दिनु पर्यो सघन, होइन? त्यहाँ निरन्तर चिकित्सकहरूको नजरबाट कहिले ओझेल नपर्ने, सधैँ उपचार भइरहने। उपचार भन्दा अर्को स्थिति नै नहुने, सघन उपचार। प्राज्ञाको चाहिँ चेतना कस्तो छ भन्दा घन प्रज्ञा भनेको एक डल्लो भएको छ उसको त्यो बेलामा प्रज्ञा। किनकि प्रज्ञा हृदयबाट वासनाको कारणले इन्द्रिय छिद्रहरूको मार्फत बाहिर निस्किने हो। 4औं श्लोकको चर्चामा पनि हामीले भनिसक्यौँ। त्यो चेतनाको केन्द्र जो हृदयभित्र साक्षी भएर बसेको छ, त्यसको त्यो ज्ञान रूपी ज्वाला, प्रकाश, दियोको प्रकाश, त्यो भुँडको फुटेको पालबाट बाहिर किरणको धाराको रूपमा निस्किए जस्तो मनभित्र रहेको त्यो साक्षी चैतन्यको प्रकाश पनि वासनाले मनलाई पाल पारेको छ, फुटाएको छ। अनि त्यही इन्द्रिय छिद्रहरू मार्फत विषयमा फैलिन्थ्यो जागृत अवस्थामा। त्यही भएर छरिएको भयो, जताततै चारैतर्फ छरियो। स्वप्नावस्थामा पनि इन्द्रिय त लीन भएका छन्। स्वप्नावस्थामा इन्द्रिय छैनन्, किनकि स्थूल विषयलाई ग्रहण गर्ने होइन। इन्द्रिय सबै आँखा नाक सबै बन्दै छन्। त्यहाँको दृश्य, त्यहाँको श्रवण भनेको कानले सुन्ने, आँखाले देख्ने होइन। आँखा बन्द गरेर सपना देख्छ, आँखाले देखेको कहाँ हो? भनेपछि इन्द्रियले विषय भोग गरेको होइन। बाहिर त छरिएन प्रज्ञा, तर भित्रभित्रै घुमिरह्यो नि त। वासनाले गर्दा प्रज्ञालाई मनका विभिन्न आकार प्रकारमा भित्रभित्रै घुमायो। बाहिर छरिन त पाएन, तर भित्रभित्रै एकदम गुम्सेर बस्यो। नरिवलभित्रको पानी हुन्छ नि, छप्लङ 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 गर्छ भित्रभित्रै, बाहिर निस्किन सक्दैन, फुटेको छैन, त्यो खपटा फुटेको छैन, तर हल्लाउँदाखेरि छप्लङ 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 गर्छ। त्यो नरिवलको पानी त्यो खपटा बाहिर निस्किन नसके पनि छचल्किएर घुमेर भित्रभित्रै बसे जस्तो स्वप्नावस्थामा पनि त्यसको चाहिँ प्रज्ञा भित्रभित्रै वासनाले गर्दा घुम्यो। यसरी जागृत अवस्थामा त पालबाट बाहिरै छरियो, स्वप्नावस्थामा पनि एकदमै छचल्कियो। तर सुसुप्ति अवस्थामा भने घन प्रज्ञ भनेको त्यो प्रज्ञा न बाहिर विषयमा छचल्किएको छ, न वासनाद्वारा घुम्न सकेको छ, किनकि मन नै लीन भइसक्यो। वासनाको मुख्य स्थान
मन हो, त्यो मन नै अविद्यामा लीन भयो। अब अविद्यामा गएर एकदमै भस्याक भुसुक्क निराएर बसेको छ, त्यो वासना सबै एकदम थिचिएर बस्यो। वासनाले गर्दा प्रज्ञानलाई खलबल्याउँथ्यो, त्यो खलबल्याउने चिज भएन। अब ज्ञान चाहिँ, प्रज्ञा चाहिँ एक डल्लो भएर बसेको छ, स्पन्दन नभइकन डल्लो पारेर बसेको छ। घन भनेको मान अब के डल्लो पार्ने भनेर ज्ञान डल्लो पार्ने त कुरै भएन, पिठो हो र डल्लो पार्ने। तर विषयमा नजानु, नछचल्किनु, बाहिर ननिस्किनु, भित्र पनि वासनाले नघुम्नुलाई नै त्यहाँ डल्लो पर्यो भनियो। एकदम स्थिर भएर बसिरहेको छ र केही पनि नजानेको कुरालाई जान्यो, कुनै आकार लिन सकेन किनकि वासना छैन। त्यहाँ कुनै आकारमा परिणत भइहाल्थ्यो, वासना भएको भए शब्द स्पर्शको ज्ञान इत्यादि रूपमा परिणत भइहाल्थ्यो प्रज्ञा। तर वासना नभएको हुनाले कुनै आकार विशेषमा परिणत हुन पनि सकेन, हल्लिन पनि पाएन। बाँधेर लडाएको कैदी जस्तो हल्लिनु खोज्दै नि सक्दैन बिचरा। डोरीले चारैतर्फ पुरै मम्मीलाई त्यो कसेको हुन्छ नि चारैतर्फ, यसरी मम्मी कसेको देखाउँछ नि उसमा, पिरामिडभित्रको मम्मी बाँधेको जस्तो कसैलाई बाँधेर राखेको छ भने अब त्यो हल्लिन इच्छा गरे पनि यति हातै पनि हल्लाउन सक्दैन, किन के जम्मै थोक बाँधेको छ। त्यस्तै एकदमै खाँतिएर बसेको चाहिँ चिज जस्तो वस्तु जस्तो भएर एकदमै अज्ञानमा लीन भएर बाँधिएर बसेको छ। जे होस् प्रज्ञा के भएको छ भन्दा डल्लो परे चाहिँ एकदम स्थिर भएको छ। अब फरक के छ भने प्रज्ञा यस्तै स्थिर हुन्छ, स्थित प्रज्ञाको पनि नामै स्थित प्रज्ञा छ। स्थित प्रज्ञा भनेको जसको प्रज्ञा स्थित भयो, अब एक ठाउँमा स्थिर भयो, हल्लिएन। प्राज्ञाको जो अवस्था हो, सुसुप्ति अवस्थाको अभिमानी, त्यहाँ पनि एकदम स्थिर भएर बस्यो, घन प्रज्ञा, डल्लो परेर बस्यो प्रज्ञा। तर प्राज्ञाको जो घन प्रज्ञा भनेर बताएको छ नि सुसुप्ति अवस्थामा, त्यहाँ चाहिँ त्यो डल्लो पार्ने भनेको बलजफ्ती हो हैन। वासना सबै मन जम्मै अज्ञानमा लीन भएको हुनाले त्यहाँ हल्लिनै नपाएर, विषय नै नभएर हल्लिन नपाएको हुनाले डल्लो पारेर बसेको छ प्रज्ञा। विषय पाउने बित्तिकै फुत्तै निस्किहाल्छ। तर तत्त्वज्ञानको अवस्थामा चाहिँ विवेकद्वारा, विचारद्वारा पदार्थहरूको मिथ्यात्वको निश्चय भएको हुनाले पदार्थमा मन जान नखोजेर त्यसबाट एकदमै अलम बुद्धि भएर ल पुग्यो मलाई यो संसार चाहिएन भनेर छोडेर त्यागेर आँखा देख्दा देख्दै पनि मन नभएको अवस्था हो। त्यहाँ चाहिँ प्रज्ञा सारा इन्द्रिय मन साबुत हुँदा हुँदै पनि बाहिर नगइकन एकदम स्थिर भएर बसेको अवस्था हो। त्यो चाहिँ आफ्नो विवेकद्वारा भएको। मैले आफ्नो साधनाद्वारा, विवेकद्वारा पदार्थको मिथ्यात्वलाई निश्चय गरेर, वैराग्य धारण गरेर, समदमको अभ्यासद्वारा अनि प्रज्ञालाई स्थिर गरेर आत्मामा लगाएर आफूमै अवस्थित भएको अवस्था चाहिँ त्यो स्थित प्रज्ञा हो, जसले तत्त्वज्ञान मोक्ष प्रदान गर्छ। त्यो चाहिँ आत्मामा अवस्थित भएर अड्डियो। तर सुसुप्ति अवस्थामा चाहिँ अज्ञानमा लीन भएर अड्डियो। अड्डिन त अड्डियो प्रज्ञा, तर एउटा अज्ञानमा लीन भएर अड्डियो, अर्को आफ्नो स्वरूपमा स्थित भएर अड्डियो। फरक छ यति। सुसुप्ति अवस्थालाई घन प्रज्ञा, सुसुप्ति अवस्थाको प्राज्ञालाई घन प्रज्ञा भनिन्छ किनकि त्यो डल्लो परेको छ। यसरी यिनीहरूको प्रज्ञाका विषय पनि भिन्न भिन्न भए, यिनले प्रकाशित गर्ने विषय भिन्न भिन्न भए। विश्वले बाहिरी पदार्थलाई प्रकाशित गर्ने भयो, तैजसले आन्तरिक वासनामय पदार्थलाई प्रकाशित गर्ने भयो भने उसले चाहिँ ज्ञान डल्लो परेर एकदमै स्थिर भएर बस्ने भयो प्राज्ञ। अब भोग्य विषय पनि तीन थरी छन् यिनीहरूको। तीन थरीलाई बुझेपछि अनि त्यो तीन थरीभित्र रहेको एउटै छ भन्ने कुरो पछि बुझिन्छ के। पहिला तीन थरी बनाउने अनि तीनवटालाई फेरि जोडेर एउटै बनाउने। वेदान्तको त यस्तो छ लीला। विश्व हि स्थूल भूम नित्यम तैजस प्रविविक्त भुक् आनन्द भुक् तथा प्राज्ञस्था भोगम निबोधत। फेरि भन्नुहुन्छ गौडपा, तीनटा अवस्थाको अभिमानीहरूको वर्णन गर्दै विश्व भन्ने कस्तो छ भन्दा स्थूल भोग। विश्वले के गर्छ भन्दा स्थूल पदार्थको भोग गर्छ।
स्थूल पदार्थलाई भोग गर्छ, इन्द्रियद्वारा स्थूल विषयलाई ग्रहण गर्छ र त्यही ग्रहण मैले गरेको भन्ने ठान्छ। अब शरीरमा तादात्म्य छ अनि शरीरले ग्रहण गरेकोलाई नि मैले ग्रहण गरेको भन्ने ठान्छ, त्यही स्थूल भोग भइहाल्यो। अनि तैजस प्रविविक्त भोग, तैजस चाहिँ कस्तो छ भन्दा भोक्ता त हो, के को भोक्ता भन्दा प्रविविक्तको भोक्ता। प्रविविक्त भनेको वासनामय पदार्थ, त्यसलाई भोग गर्छ तैजसले। विश्वले स्थूललाई भोग गरे जस्तो तैजसले चाहिँ प्रविविक्त वासनामय पदार्थलाई भोग गर्छ। अनि आनन्द भोग तथा प्राज्ञ, प्राज्ञले केलाई भोग गर्छ नि भन्दा प्राज्ञले चाहिँ शुद्ध आनन्दलाई मात्रै भोग गर्छ। त्यहाँ भोग गर्ने विषय आनन्द भन्दा बाहेक केही पनि छैन। बाँकी त्यो आनन्द पनि अविद्यामा प्रतिबिम्बित भएको ब्रह्मको आनन्द हो। अविद्यामा, अविद्या त छ नि त सुसुप्ति अवस्थामा, त्यो अविद्यामा ब्रह्मको जो आनन्द स्वरूप ब्रह्मको प्रतिबिम्ब भयो, आनन्दको प्रतिबिम्ब परिहाल्यो। त्यो प्रतिबिम्ब भएको अविद्या प्रतिबिम्बित आनन्दलाई उसले प्रकाशित गर्ने हुनाले त्यसलाई आनन्द भोग भनियो। हेरोस् आनन्द भोग, आनन्द आउँछ भन्छ त्यसले। त्यो बेला ढोका आनन्दसँग सुते भन्छ नि त, जाग्यो। के भोग गर्यो भन्दा आनन्दै भोग गर्यो, किनकि त्यही भनेको छ उसले, आनन्दसँग सुते केही थाहा पाइन भन्छ। विश्व चाहिँ स्थूल भोग, तैजस प्रविविक्त भोग भनेको वासनामय पदार्थको भोक्ता र प्राज्ञ चाहिँ आनन्दको भोक्ता। यसरी स्थूल शरीरलाई अभिमान गर्नेवाला विश्व जाग्रत अवस्थामा, अनि स्वप्नावस्थामा वासनामय शरीरमाथि अभिमान गर्नेवाला तैजस सूक्ष्म भोक्ता र दुवै शरीरलाई छोडेर अज्ञानमा लीन भएर आफ्नो आनन्दलाई, अज्ञान प्रतिबिम्बित आनन्दलाई भोग गर्नेवाला प्राज्ञ। भिन्न भिन्न भयो नि, दिनदिनै फेरियो कि फेरि विश्व भन्दा तैजस र प्राज्ञ भिन्न हुन्, तैजस भन्दा विश्व र प्राज्ञ दुईटै भिन्न हुन्, प्राज्ञ भन्दा तैजस र विश्व दुईटै भिन्न हुन्। हरेक दिन तीनटा चाहिँ स्वरूपहरू फेरिरहेका छन्। जीवात्माका तीनटा स्वरूपहरू दिनदिनै फेरिन्छन्, विश्व, तैजस र प्राज्ञ। विश्व भनेको स्थूल शरीरलाई म भन्छ उसले, जागृत अवस्थामा स्थूल शरीरलाई म भन्छ, त्यसैलाई आफ्नो परिचय बनाएर बसेको छ। अनि तैजसले चाहिँ स्थूल शरीरलाई म भन्दैन, त्यसलाई छोडिदियो। स्वप्नावस्थामा जाने बित्तिकै स्थूल शरीरको आत्मभाव छुट्यो। स्थूल शरीरभित्र भएको जो आत्मभाव छ, म भन्ने बोध, आत्मभाव स्थूल शरीरमा जो हुन्छ, त्यो चाहिँ तैजस छोडिदियो। स्वप्नावस्थामा पुग्ने बित्तिकै अर्कै शरीर आयो, त्यो वासनामा शरीर आयो, त्यसलाई लिएर म डाँडामा कुदेको, पानीमा नुहाएको, अथवा चाहिँ वनभित्र झाडी झाडी घुसेको देख्छ, के देख्छ? त्यो स्थूल शरीरलाई देखेको त होइन। त्यो स्थूल शरीर त बिस्तारै माथि छ, झाडीमा कसरी कुदोस्? बाघ कहाँबाट आउने? त्यो चाहिँ कोठाभित्र, थुनिएको कोठाभित्र। अब कहिले केही दान नगरेको मान्छेले पनि स्वप्नमा दान गरेको देख्ने गर्छ, त्यसले कहाँबाट दान गर्ने? है, सम्भवै छैन। भनेपछि त्यो चाहिँ स्थूल शरीरलाई छोडेर उसले स्वप्नावस्थामा अर्कै वासनामय शरीरलाई म भनिरहेको छ। त्यहाँ उसले म भनेको शरीर अर्कै हो, त्यो बिस्तारामाथिको शरीरलाई म भनेको होइन। नत्र सपनामा पनि आफू बिस्तारामाथि भएकै देख्नु पर्ने। सपना देखिरहँदा म कहाँ छु भनेर देख्छ, भन्दा म फलानु पहाडको टाकुरामाथि छु भनेर देख्छ। बदलियो नि त, शरीर बदल्यो कि बदल्यो? विश्वको शरीर स्थूल शरीर थियो भने सपनामा घुस्ने बित्तिकै त्यो स्थूल शरीर फाट्टै छोडेर तैजस अवस्थामा पुग्ने बित्तिकै उसले अर्को शरीर लिइहाल्यो, वासनामय शरीर बनायो। त्यही भित्रको चिजलाई म भन्छ। अनि सपना देख्यो, सपना पनि कति देखिरहने होइन। अब सुसुप्ति अवस्थामा पुग्ने बित्तिकै स्थूल पनि होइन, सूक्ष्म पनि होइन, दुईटै शरीर छुट्यो।
स्वाटै छोडेर एकदम अज्ञानमा लीन भएर आफू मात्रै भएर बसेको छ। हरेक दिन स्थूल शरीरलाई छोडेर नयाँ शरीरलाई आत्मबुद्धिले समात्यो, फेरि अर्को शरीरलाई आत्मबुद्धिले समात्यो, सूक्ष्म शरीरलाई पनि छोडेर फेरि सुसुप्ति अवस्थामा एकदम आफू मात्रै भएर बस्यो। आत्माको यो लीला दिनदिनै चलिरहेको छ। विश्व हि स्थूल भोग नित्यम तैजस प्रविविक्त भोग आनन्द भोग तथा प्राज्ञ तथा भेदम निबोधत। यसरी जाग्रत अवस्थामा स्थूल शरीरलाई आत्मभाव गर्ने विश्व, अनि स्वप्न अवस्थामा वासनामय शरीरमा आत्मभाव गर्ने तैजस, र सुसुप्ति अवस्थामा अज्ञानमा लीन भएर आनन्दलाई मात्रै अनुभव गरेर बस्ने प्राज्ञ। यी तीनटा अवस्था र तीनटा अवस्थाका अभिमानीहरू पनि भिन्न भिन्न छन्। तर यी सबैभित्र एउटा फेरि अनुस्यूत भएर रहने तत्त्व पनि छ। किनभने हामीलाई उठेको म र सुतेको म भिन्नै हो जस्तो लाग्दैन नि। जो म हिजो निदाएको थिएँ आज म त्यही उठेको हुँ भन्छ। अवस्था र अवस्थाका अभिमानीहरू फेरि बदली, शरीर पनि बदलियो तिनीहरूको। तर म आफू बदलिएको जस्तो मलाई लाग्दैन। त्यही भएर नबदलिने पनि तत्त्व छ, बदलिने तत्त्व पनि छ, यहाँ नबदलिने तत्त्व पनि छ। त्यो नबदलिने तत्त्वलाई साक्षी भनिन्छ अथवा कुटस्थ भनिन्छ, जसलाई माण्डुक्य उपनिषदको भाषामा तुरीय भनेको छ। तुरीय भनेको ब्रह्मकै नाम हो। तुरीयम त्रिषु सन्ततम, तुरीयम त्रिषु सन्ततम। तुरीय ब्रह्म चाहिँ तीनै अवस्थाहरूमा र तीन अवस्थाका अभिमानी विश्व, तैजस र प्राज्ञमा सबैमा बराबर रूपले सन्ततम अनुस्यूत भएर रहेको छ, अनुगत भएर रहेको छ। सम्यक ततम सन्ततम समान रूपले व्याप्त छ तीनटैमा। विश्वमा पनि त्यही आत्मा छ, तैजसमा पनि त्यही आत्मा छ, प्राज्ञमा पनि त्यही आत्मा छ। एउटै आत्मा तीन अवस्थाहरूमा सबैमा व्याप्त छ। त्यही भएर अवस्था र अवस्थाका अभिमानी भिन्न हुँदा हुँदै पनि आफू एउटै भएको मान्छेलाई बोध छ। र सपनाको सम्झना जाग्रतमा हुन्छ। अब सपनाको अनुभव तैजसले गरेको हो। तैजसले गरेको अनुभवलाई विश्वले कसरी सम्झिने मिल्थ्यो? यदि पुरै भिन्न हुने भए, यिनीहरू पुरै भिन्न हुनु भए त तैजसले गरेको अनुभव, सपनाको दृश्यको अनुभवलाई जाग्रतमा आएर विश्वले सम्झेर कसरी, अनि यो सपना यस्तो देखेँ मैले भनेर कसरी भन्न मिल्थ्यो? अथवा जाग्रतमा देखेको खाएकोलाई सम्झेर सपनामा दृश्य बनाएर देख्न कसरी मिल्थ्यो? विश्वले अनुभव गरेको संस्कारलाई लिएर तैजसले कसरी सपना प्रपञ्च रचना गर्न सक्छ? गरिरहेको छ। यसको अर्थ विश्व, तैजस, प्राज्ञ चाहिँ त्यही एउटै अद्वितीय आत्माका नै विभिन्न अवस्थाका नाम हुन्। एउटै आत्मा छ, त्यो नै स्थूल उपाधिमा आत्मभाव गर्दा त्यसलाई विश्व भनिन्छ। तादात्म्य भावले स्थूल शरीरलाई त्यसले म भनेर मान्यो, त्यो अवस्थामा त्यसलाई विश्व भनिन्छ। त्यही आत्माले तादात्म्य भाव गरेर वासनामय शरीरलाई आफू भनेर समात्यो, त्यहाँका दृश्यलाई आफ्नो वरिपरिको दृश्यको रूपमा ग्रहण गर्न थाल्यो भने त्यसलाई तैजस भनिन्छ। त्यही आत्मा अज्ञानमा लीन भएर एकदमै विश्राममा बस्यो, केही संसारका कुनै पनि कुरालाई, शरीरलाई थाहा नपाइकन बस्यो, एकदम चुपचाप भएर एक्लै, भने त्यसलाई प्राज्ञ भनिन्छ। एउटै आत्माको अवस्था हो। तीनटा चाहिँ कल्पित हुन्। एउटा त्यो अन्तिमको तुरीय भन्ने चाहिँ वास्तविक हो। विश्व, तैजस, प्राज्ञ चाहिँ कल्पित नाम राखेको हो। सबैले त्यसलाई चाहिँ विभिन्न अवस्थाको रूपमा मानेको हुनाले शास्त्रले पनि तीन थरी अवस्था भनेर मान्यता दियो। र तीनवटा चेतनको पनि अलग अलग नाम दियो। तिनको भेद व्यवस्था पनि सबै गर्यो। तर त्यो चाहिँ कल्पित नाम हो, कल्पित भेद हो। एउटै भिन्न भिन्न देखिएको, भिन्न भिन्न बनेको हो चाहिँ तुरीय भनिने, जो अन्तिम चौथो भनिने वाला जो आत्मा हो, त्यो तुरीय चाहिँ सही हो। त्यो सबै अवस्थामा छ। तुरीयम सन्ततम।
यसरी विभिन्न अवस्थाहरू बदलिरहँदा पनि आत्मा निरन्तर अनुस्यूत छ। त्यही कुरा भन्नुहुन्छ व्यावृत्तास्वर्तमानमहमित्यन्त स्फुरन्तं सदा। व्यावृत्त भइरहेका बदलिरहेका अवस्थाहरूमा पनि अहम अहम इति अनुवर्तमानम, म बनेर अनुवर्तमान छ आत्मा। म भन्छ सबैले, त्यो म हिजो र आज सबै बराबर भएर सबैमा अनुस्यूत भएर बसेको छ, भित्रै स्फुरित छ। त्यो मलाई जान्न अर्को कुनै इन्द्रियको आवश्यकता पर्दैन, कुनै साधनको आवश्यकता पर्दैन। म छु भन्नका लागि कुनै पनि माध्यम चाहिँदैन, बिना माध्यम प्रकाशित हुने मेरो स्वभाव त्यस्तो छ। मलाई चिन्न कुनै विद्यालयमा पढ्न पर्दैन, मेरो आफ्नो अस्तित्वलाई बुझ्न कुनै भाषा नजान्दा, कुनै कला अथवा चाहिँ कौशलहरू नजान्दा पनि म भन्ने कुरालाई मान्छेले स्वतः जानेको छ। बोल्न नजान्दा पनि मलाई चिनिसकेको, भन्न नसक्ला, म छु भन्न नसक्ला, तर म भन्ने बोध चाहिँ उसलाई छ। किन भन्दा त्यसलाई कुनै पनि नयाँ माध्यमको आवश्यकता छैन। यस्तोलाई भनिन्छ स्वयं प्रकाश। स्वयं प्रकाश भनेको कुनै अरू माध्यमले प्रकाशित हुन नपर्ने, आफैमा ठ्याक्कै प्रकाशित भइहाल्ने, अर्को कुनै साधन सहयोग कसैको पनि अपेक्षा नहुने, त्यस्तो स्वयं प्रकाश भएर निरन्तर भित्रै सधैँ स्फुरित भइरहेको छ। अहम अहम अहम, म भन्छ। निदाउँदा पनि त्यो म भन्ने चिज छुटेको छैन। सास फेर्दाखेरि पनि सोहम भन्छ अरे। सासको जो भित्र र बाहिरको ध्वनि छ, ऋषिहरूले त्यसलाई एकदम आन्तरिक दृष्टिले विचार गर्दाखेरि त्यसमा सोहम भन्ने ध्वनि सुने। सास तान्दाखेरि सो भन्छ अरे, फाल्दाखेरि हम भन्छ अरे। सोहम भनेको त्यही म हुँ, त्यही म हुँ, त्यही म हुँ भन्छ। सह अहम सोहम। निरन्तर आफू छु, त्यही म कायम छु, त्यही म कायम छु, मेरो अस्तित्व त्यही पूर्ववत विद्यमान छ भन्ने कुरालाई सासको भाषामा पनि दोहोऱ्याइरहेको छ। अचेत अवस्थामा पनि जपिरहेको छ, म छु। थाहा नपाउँदै पनि आफूप्रति सचेत छ। आफूप्रति मान्छे सचेत भएको कुरा थाहा नपाइ पनि सचेत छ। थाहा पाएर सचेत भयो भने त ज्ञान भइहाल्यो। म छु भन्ने कुराप्रति सबै मान्छेहरू निरन्तर सासको भाषाले भए पनि सचेत चाहिँ छन्, तर त्यसलाई अलिकति बुझ्न चाहिँ बुद्धिले बुझ्न बाँकी छ। त्यस्तो निरन्तर स्फुरित भइरहने आत्मा स्वात्मानं प्रकटीकरोति भजताम यो मुद्रया भद्रया। यस्तो आत्मालाई जिज्ञासुहरूको अगाडि भद्रा मुद्रा, ज्ञान मुद्राद्वारा जसले प्रकट गरिदिनुहुन्छ, त्यस्ता दक्षिणामूर्ति परमात्मा हुनुहुन्छ। सनक सनन्दनहरूको अगाडि भगवान दक्षिणामूर्ति भद्रा मुद्रा, ज्ञान मुद्रा लिएर प्रकट हुनुभएको थियो। यस्तो मुद्रालाई ज्ञान मुद्रा भनिन्छ। अब ज्ञान मुद्राको अर्थ के छ भन्दाखेरि, ज्ञान मुद्रामा बुढी औँलाले चोरी औँलाले थिचेर यसरी गोलो आकार बनाइन्छ। त्यहाँ बुढी औँलो भनेको चाहिँ ब्रह्मको स्वरूप हो, अनि चोरी औँलो भनेको चाहिँ जीवात्माको स्वरूप हो। तँलाई चोर भन्नु पर्यो भने ठडाएर चोर मलाई भन्छ नि। जीवात्मा चाहिँ ठड्याउनु कुनै व्यक्तिले देखाउनु पर्यो भने ऊ त्यो मान्छे हो भनेपछि चोरी औँलो चाहिँ जीवात्माको स्वरूप हो। बुढी औँलो, अब बुढी भएपछि बुढी भनेको बुढो पहिलादेखिको, बुढी औँलो भनेको ब्रह्मको स्वरूप हो। जीवात्मा चाहिँ छट्टु हुन्छ असाध्यै, त्यही भएर चोरी औँलो, चोरी चकारी गर्दा पनि पछि पर्दैन जीवात्मा। चोरी औँलो चाहिँ जीवको स्वरूप हो। अनि अरू तीनटा औँला, कान्छी औँला, साइने औँला, माइली औँला, माझी औँला, यी तीनटा औँला चाहिँ तीनटा मायाका तीनटा गुणहरूका स्वरूप हुन्, सत्व रज तम। अब यसको एउटा आध्यात्मिक व्याख्या गरेको बुढी, त्यो चाहिँ ज्ञान मुद्राको स्वभावैले चोरी औँलो जहिले पनि यो अरू तीनटा औँलासँग मिलेर बसेको हुन्छ। स्वभावै छोडिदिने हो भने चोरी औँलो तीनटा औँलाको भागमा गएर बस्छ, बुढी औँलोतिर त छैन, बुढी औँलो अलग्गै बसेको छ।
अर्थात् जीवात्मा स्वभावैले तीनटा प्रकृतिका गुणहरूतर्फ झुक्छ जहिले पनि। सत्व रज तम तीनटा गुणहरूकै संसारमा, यही संसारको राज्यमा स्वभावैले जीवात्मा झुकेको हुन्छ। उसको लसपस चाहिँ प्रकृतिका गुणतर्फै हुन्छ जे भनेको। अलग्ग बसेको छ ब्रह्म, नछोइकन बसेको छ। यतापट्टिको चारैवटा भन्दा नछोइकन बसेको छ नि बुढी अङ्गै छुट्टै। त्यो निस्किन पनि तलदेखि मूलदेखि नै छुट्टैबाट निस्केको छ। तलैदेखि मणिबन्ध भन्छ यसलाई, मणिबन्धदेखि नै बुढी अङ्ग छुट्टै निस्केको छ, हाँगा छुट्टै भयो भने जस्तै आफ्नै मूलमा आफ्नै छुट्टै स्वतन्त्र अस्तित्व बनाएर बसेको छ ब्रह्म। त्यतातर्फ यो बुढी औँलो तान्न पर्यो भने गाह्रो पर्छ, थाक्छ बुढी औँलो, श्रम पर्छ। अर्थात् जीवात्मा रूपी चोरी औँलोलाई तीन गुण रूपी तीन औँलाबाट छुट्याएर बुढी औँलो रूपी ब्रह्ममा ल्याएर मिलाउनु, त्यसले थिचेर त्यसमा चाहिँ राख्नु, त्यसलाई भनिन्छ भद्रा मुद्रा अथवा स्वरूप स्थिति, निधिध्यासन भनौँ अथवा ज्ञानको अवस्था भनौँ। त्यसमा के गर्छ भन्दा जीवात्मा गुणबाट छुट्टिन्छ, मनबाट छुट्टिन्छ। मनमा जो तादात्म्य राखेको थियो, संसर्ग तादात्म्य फट्टै जोडिएको थियो मनसँग, त्यो मनसँग भएको तादात्म्यलाई छोड्छ अनि आफू यतापट्टि आएर ब्रह्मसँग जोडिएर बस्छ। ज्ञानको स्थितिलाई यो ज्ञान मुद्राले देखाएको छ। भित्रको जो ज्ञानको स्थिति हो, दक्षिणामूर्तिको नित्य स्थिति, त्यो चाहिँ उहाँको ज्ञान मुद्राले स्पष्ट गर्छ। त्योभन्दा बाहेक उहाँले केही उपदेश दिनु भएन, यति हो उहाँले देखाएको। सङ्केतबाट दिएको उपदेश हो भने जम्मा ज्ञान मुद्राको उपदेश हो, जम्मा यति, बस सक्यो। के सङ्केत गरिदिनु भयो भन्दा म निरन्तर तीन गुणभन्दा अलग्गिका भएर आफ्नो वास्तविक स्वरूपमा नै निरन्तर अवस्थित छु भन्ने कुरालाई उहाँले ज्ञान मुद्रा धारण गरेर सङ्केत गरिदिनु। अब यो ज्ञान मुद्रा अथवा स्वरूप स्थिति सामान्य साधकहरूको पनि अथवा तत्त्वज्ञानीहरू हुन्छ नि, तिनीहरूको पनि हुन सक्छ। तर निरन्तर दक्षिणामूर्तिको जस्तो निर्वासन भएर पूर्णतया वासना रहित भएर स्वरूप स्थिति हुन चाहिँ सामान्य मान्छेको गाह्रै छ। किन भन्दा व्यवहार अलिकति केही गर्नु पर्यो भन्ने बित्तिकै त्यो स्वरूप स्थितिबाट झरेर गुणमा आइहाल्नु पर्छ। व्यवहार गर्नु पर्यो भन्ने बित्तिकै तीन गुणमध्ये कुनै न कुनै गुणलाई समात्नै पर्यो। अब गुरुले शिष्यलाई उपदेश गर्न पर्यो भने पनि, तत्त्वज्ञानी नै गुरु रहेछ भने पनि उपदेश गर्न शिष्य देख्न पर्यो, करुणाको भाव निकाल्नु पर्यो, अनुग्रहको भाव निकाल्नु पर्यो, सत्व गुणलाई लिनु पर्यो। भनेपछि अलिकति स्वरूप स्थितिबाट अलिकति उछिट्यो नि त, तीन गुणतर्फ आयो नि। राजा भरतले मृग बगिरहेको देखेर दया गर्यो। त्यो बेलासम्म ब्रह्मचिन्तन गरेर आफूलाई ब्रह्ममा लीन गरेर बसेका हुन्थे। भगवानको पूजा गरेको पनि बिर्सिएर पूजा गर्थे। भगवानको ध्यान गर्दा गर्दै ध्यान गरेको बिर्सिन्थे। भगवानको भित्र घुसेर ब्रह्म भएर बस्थे, परमात्मा बनेर बस्थे। तर बगिरहेको मृग देखेर दयाको भाव आयो, अर्थात् उछिटिएर सत्वगुणमा पुगिहाल्यो। दया भनेको सत्वगुणको कार्य, करुणा दया सत्वगुणको कार्यमा उछिटिए, तत्कालै उछिटिए। प्रारब्धको प्रबल वेग थियो नि त। तब तत्काल उछिटिएको हुनाले एकछिनसम्म त्यो मृगलाई बाहिर ल्याइदिएर, तपस्वी थिए, उनको घर थिएन, केही थिएन, संसारको जिम्मा उनले लिएको होइन। बगिरहेको देख्दाखेरि बचाउनुसम्म कर्तव्य थियो। बाहिर ल्याएर यसो वनमा लगाएर छोडिदिएको भए उनको कर्तव्य सकिन्थ्यो। तर उछिटिएर गुणमा मिलिसकेपछि अब गुणमा मिल्ने बानी लाग्यो नि, अनि सत्वगुणले रजोगुणतर्फ तान्यो। अर्थात् अलिकति माया मोह भयो, होइन मैले छोडेँ भने त मर्छ कि क्या भन्ने हो। मानव भयवर्ग जम्मै नवजात सद्योजात शिशुहरूलाई राजा भरतले पाल्ने जिम्मा लिएको छ। त्यस्तो त होइन, मैले छोडिदिएँ भने त मर्छ कि क्या भन्ने हो। रजोगुणमा तानिहाल्यो अनि गर्दा गर्दै फेरि मोह भयो, तमोगुणमा आइहाल्यो। दया, माया र मोह तीन थरी छ छुट्टै। दया सत्वगुण हो, माया प्रेम चाहिँ रजोगुण आकर्षण,
अनि हुँदाहुँदै मोह, त्यो नभइकन त म त मरिहाल्छु कि क्या हो, ला कहाँ गयो होला भन्ने खालको चाहिँ मोह हो। यसरी गुणमा उछिट्टिने अलिकति अभ्यास भएको हुने बित्तिकै सत्वले रजमा, रजले तममा झारेर अन्तिममा मृग नै बनाइदियो। त्यो त प्रसिद्ध इतिहास हो नेपालको म्याग्दी जिल्लाको, होइन? राजा भरत जड भरत भएर आए, पछि मृग बन्न पर्यो बिचमा। भनेपछि जीवात्मा स्वभावैले उछिट्टिन, ठ्याक्कै उछिट्टिन तयारै भएर बस्छ। अरू पनि तत्त्ववेत्ताहरू अथवा विचारकहरू हुन्छन्, विचार गरुन्जेल मन एकदमै एकाग्र गरुन्जेल मनलाई ब्रह्ममा राख्छन्, समाधि लगाएर पनि बस्छन्। तर त्यो सधैँ स्थिति रहन्न, कहिलेकाहीँ उछिट्टिएर फ्याट्ट तीन गुणतर्फ मिलिहाल्छ। तर दक्षिणामूर्तिको चाहिँ स्वरूप स्थिति नै सधैँ स्थायी रूपमा ज्ञान मुद्रा छ। यही फरक छ भनेको निरन्तर आत्मभावमा अवस्थित, बस। त्योभन्दा अर्को कुनै भावै छैन, त्योभन्दा अर्को कुनै अवस्था नै छैन उहाँको। अरू ज्ञानीहरूको जस्तो ज्ञान अवस्था र चाहिँ व्यवहार अवस्था भन्ने दुई थरी अवस्था नै छैन। त्यही एउटा स्वरूप स्थिति मात्रै छ, स्थायी। त्यो स्वरूप स्थिति स्थायी भएको हुनाले उहाँको उपदेशद्वारा नै, उहाँको सान्निध्यद्वारा नै व्यक्ति ब्रह्माकार वृत्तिमा पुग्छ। वृत्तिरहित भएर बस्नु भएको छ उहाँ, स्थायी एकदमै वृत्तिरहित स्थितिमा बस्नु भएको छ। आफू वृत्तिरहित स्थिति माथि पुगेको हुनाले उहाँको सान्निध्यमा सारा व्यक्तिहरूको वृत्ति चाहिँ ब्रह्माकार बन्छ, ब्रह्माकारतर्फ तानिन्छ। अब साह्रै बहिर्मुखी छन् भने अलिअलि अन्तर्मुख हुन्छ, किन पूर्ण बहिर्मुख छ नि हुन्छ, त्यो पनि अलिअलि अन्तर्मुख हुन्छ। अलिअलि अन्तर्मुख भएको मान्छे अलि ध्यानमा पस्छ, अनि अलिअलि निधि ध्यासन गर्न बानी परेको र एकछिन एकछिन भने पनि ब्रह्माकार बनाउन बानी परेको हो भने त्यसको अखण्डाकार वृत्ति बन्छ। यस्तो विचित्रको चाहिँ सान्निध्यको महिमा छ। त्यही कुरा उहाँले सनक आदिको अगाडि प्रकट गर्नुभयो। स्वात्मानं प्रकटीकरोति भजताम् यो मुद्रया भद्रया, जसले आफ्नो ज्ञान मुद्राद्वारा आफ्नो स्वरूपलाई, आफ्नो स्वरूप भनेको निरन्तर ब्रह्मस्थिति, वृत्तिरहित ब्रह्मस्थिति, आफ्नो स्वाभाविक स्थिति, सहज स्थिति, जसलाई प्राप्त गर्न अब ब्रह्माकार वृत्ति पनि चाहिँदैन। अब आफू ब्रह्म हुनका लागि अर्को कुनै सम्झेर ब्रह्म भइरहनु पर्ने, शास्त्र प्रमाण पल्टाएर ब्रह्म भइरहनु पर्ने, सत्सङ्ग सुनेर ब्रह्म भइरहनु पर्ने, मनको वृत्ति बनाएर ब्रह्म भइरहनु पर्ने आवश्यकता छैन। अब भयो ब्रह्म, सक्यो। त्यस्तो स्वाभाविक स्थितिमा निरन्तर जो चाहिँ आफ्नो स्वरूपलाई प्रकट गरेर बस्नुहुन्छ भनेपछि दक्षिणामूर्तिको स्वरूप चाहिँ ब्रह्माकार वृत्ति पनि बाधित भएपछि बल्ल प्रकट हुन्छ। यदि प्रकट हुने हो भने दक्षिणामूर्तिको स्वरूप भनेको वृत्तिरहित जो ब्रह्मस्थिति हो, त्यो बेलामा हरेक व्यक्तिभित्र दक्षिणामूर्ति प्रकट हुनुहुन्छ। वृत्तिको कोलाहल पनि शान्त भइसकेपछि अब खोज्ने अभियान जति सबै सकियो। ब्रह्माकार वृत्ति चरम खोजी अभियान ब्रह्माकार वृत्तिको अभियान थियो, त्यसको कोलाहल पनि सकियो, ब्रह्माकार वृत्ति बन्यो, अनि अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुने बित्तिकै अन्तःकरणको वृत्ति अज्ञानकै कार्य हो, त्यही भएर त्यो ब्रह्माकार वृत्ति पनि सँगसँगै जलेर नष्ट भयो। त्यो नष्ट हुने बित्तिकै जीवभाव खोज्नेवाला जो जिज्ञासु भन्ने अलग जीवभाव थियो, त्यो खोज्नेवाला पनि नष्ट हो। खोज्नेवाला नै सकिएपछि चुप भइहाल्यो, मौन सकिएन। त्यो मौन स्थिति खोज्नेवाला नै हराएपछिको जो चुपचाप भस्याक भुसुक्कै भयो, जम्मै खोज्ने जति कुरा जम्मै सकियो। सबै गाउँभरि आगो लागेपछि कस्तो हुन्छ गाउँमा? भस्याक भुसुक्कै आगो पनि निभेपछि के भस्याक भुसुक्कै सुनसान भए जस्तो यो जम्मै खोजी गर्ने अभियान जति जम्मै सकिएर आगो ज्ञानको आगोमा बलेर ज्ञानको आगो पनि निभ्यो। अब इन्धन भएको बलोस्, निभेर चुप्प भएर बसेको अवस्था जो हो त्यो चाहिँ स्थायी स्वरूप स्थिति हो। त्यस्तो कसैको चाहिँ वृत्तिरहित ब्रह्मस्थिति छ भने त्यहाँ चाहिँ त्यो बेलामा आत्मा दक्षिणामूर्तिको रूपमा चाहिँ आविर्भाव भयो, दक्षिणामूर्ति जस्तो भयो भनौँ न। त्यही स्थितिमा दक्षिणामूर्ति निरन्तर हुनुहुन्छ। त्यही दक्षिणामूर्तिको स्वरूप त्यो व्यक्ति चाहिँ दक्षिणामूर्ति भएर प्रकट हुन्छ। त्यस्ता गुरुमूर्ति, मेरा गुरु त्यस्तै वृत्तिरहित स्थितिमा बस्नु भएको छ। शङ्कराचार्य भन्दै हुनुहुन्छ मेरा गुरु गोविन्द पादाचार्य त्यही दक्षिणामूर्तिकै रूपमा निरन्तर वृत्तिरहित ब्रह्मस्थितिमा निरन्तर बस्नु भएको छ।
जसले केवल स्वरूप स्थितिद्वारा, ज्ञान मुद्रा भनेको स्वरूप स्थितिको प्रतीक हो, केवल स्वरूप स्थितिद्वारा नै आफ्नो उपदेश गर्नुहुन्छ। शब्दले उपदेश गरेर भ्याइँदैन, शब्दले पुग्दैन। त्यो बेलामा ज्ञानी गुरुले आफ्नो स्थितिद्वारा नै जिज्ञासुलाई उपदेश गर्नुहुन्छ र उसको वृत्तिलाई ब्रह्माकार बनाइदिनुहुन्छ। अलिअलि एकछिन ब्रह्माकार त उसले निधि ध्यासनद्वारा बनाउँथ्यो, तर त्यो स्थायी भएर पूर्ण हुन सकेको थिएन। त्यो पूर्ण चाहिँ उहाँको भेलमा बगेपछि, उहाँको ज्ञानको सान्निध्य चाहिँ त्यो उपस्थितिको सान्निध्यमा त्यो भेलमा बगेपछि मन सञ्जमै बाटोबुट्टै फुटेर ब्रह्माकार भयो स्थायी रूपले। त्यस्तो स्थितिमा चाहिँ मौन व्याख्याको उपदेश जसले दिनुहुन्छ त्यस्ता दक्षिणामूर्ति गुरुमूर्ति परमात्मा हुनुहुन्छ शिव। नमस्कार गर्छु, प्रणाम गर्छु भन्नुहुन्छ भगवान शङ्कराचार्य। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।